सरकार ने दी सके कुछ मिले एउटा समिति निर्देशन गरिसकेको कुरा छ कि जबसम्म सम्झौता हुँदैन तबसम्म महिला कामदार उठाउनु हुँदैन जुन निर्णय लिएको छ त्यो निर्णय मलाई पनि राम्रो लागेको छ म पनि दिनुपर्छ त्यस कारण त्यो खुलाउने पक्ष त म छैन छ कुरा मैले क्लियर हुनुपर्ने त्यसै गर्दा धेरै मान्ने साथीहरूको विचार मूल कुरा के आयो र हाम्रो सचिवजीले पनि प्रश्न उठाउनु एउटा के भ्रम हामी नपरौँ भने महिला कामदारको सवालमा केयर गर्ने विराट जस्तो हामी सम्झौता छ या अन्य देशसँग भएको सम्झौता बाहेकमा श्रम स्वीकृति लिएर विदेशमा महिला कामदार छैन मेरो त्यस कारण महिला कामदारको अहिले आएर कतिजना जाएको छ जायज कुरा हो सचिवजीले भनेको कि सबै चाहिँ संवैधानिक बाटोबाट नै गएको छ इलिगल नै गएको छ त्यसमा पनि कुनै भ्रम नरहने अवस्था छ श्रम मन्त्रालयको जानकारी पनि छैन श्रम मन्त्रालयले स्वीकृति पनि दिएको छैन र अवैधानिक तरिकाले नै गएको छ इलिगल बाटोबाट नै गएको छ इलिगल किसिमले नै गएको छ डिजिटल भिसामा रेकर्ड राखेर जाने अनि उहाँ गएर म कामदार भएँ भन्न पाइन्छ हाम्रै कानुनले त एलाउ गर्दैन नि श्रममा के अरे काम गरेर जानको लागि श्रम स्वीकृति लिएर जानुपर्छ हामीले तमाम खालका क्राइटेरियाहरू बनाएका छौँ होइन स्वास्थ्यको परीक्षण के परीक्षण के परीक्षणका कुराहरू पनि हामीले गरेका छौँ अब उहाँहरू चाहिँ गलत बाटोबाट जाने उहाँ गएर लेगल हुनुभयो भन्ने कुरा नै हुँदैन त्यो लेगल होइन हाम्रो लागि लेगल हो भने त्यहाँको सन्दर्भमा लेगल होला त्यसो हुँदा पहिलो मलाई लाग्छ यो नै हामीले वैधानिक हिसाबले लेगलका हिसाबले बोल्ने मतलब चाहिँ होइन जस्तो लाग्छ मलाई युएईको समस्या भने युएईलाई हामीले राखेका क्राइटेरियाहरू हाम्रो समितिले के अरे उपसमितिले दिएका मध्येको अहिले सबैले भनिरहनु भएको एमओयुको कुरा छ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ युएईलाई राखौँ हामी यो सम्झौता गरौँ हामी त मान्छे बनाउनु चाहिँ सक्छौँ होइन भने हामी सक्दैनौँ भनेर हामी किन भन्न सक्दैनौँ हाम्रो परराष्ट्र मन्त्रालय किन भन्न सक्दैन हाम्रो दूतावास किन भन्न सक्दैन अथवा श्रम मन्त्रालयको तर्फबाट हामी त्यो कुरा किन भन्न सक्दैन कसलाई सुनाउने कसले गर्ने खास प्रतिपक्षले जनताको विषय बोल्ने हो नियमले सरकारले गरेको लेखाउँ सरकारले भनेको गुनासो गर्न पाइने नत्र त सरकारमा जानै पर्यो भने गुनासो गर्ने कसलाई गुनासो गर्ने त्यो युएनलाई गुनासो गर्न जाने हाम्रो एउटा ठुलो देशलाई गुनासो गर्ने सरकारले यो गरिदिएन त्यो गरिदिएन भनेर हामीले त आफ्नो देशमा आफैले गर्ने त्यस कारण यो नीतिगत कुराहरू अलिकति प्रष्ट हुनु पऱ्यो त सरकार पनि यसमा प्रष्ट हुनु पऱ्यो हामी संसद सदस्यहरू पनि यसमा प्रष्ट हुनु पऱ्यो यो यहाँ ठुलो बारम्बार केही बोलिरहेको छ त्यही विषय यही समितिमा बारम्बार उठ्नु त ठिक होइन यो त निर्णय भएर कार्यान्वयन भएर जानुपर्ने हो